एक्सक्लुसिभ रूपमा आज एउटा नयाँ कुरो खोल्नु भएको छ श्वेता खड्काजीले, आदरणीय दर्शकहरूलाई भनौँ, जो धेरै सोसल साइटहरूमा भाइरल पनि भयो, अब श्वेता खड्काले अर्को जीवनसाथी रोज्नुहुन्न, अर्को विवाह गर्नुहुन्न भनेर यो खालका भनाइहरू आए, तर आज उहाँले खोलिदिनु भयो, त्यो किताबमा उहाँको भनाइ थिएन, लेखिदिनु भएको थियो उहाँहरूले, उहाँलाई फसाइएको रहेछ, म त्यो बेलामा बिहे गर्छु या सिङ्गल बस्छु या गर्दिनँ या मर्छु बाँच्छु भन्ने कन्डिसनमा थिइनँ। स्वागत गर्न चाहन्छु सूत्र इन्टरटेनमेन्टमा, दिपाश्री निरुलाको इन्टरभ्यू पश्चात अब मैले लिएर आएको छु श्वेता खड्काजीलाई, सुपरस्टार श्वेता खड्का रातो ड्रेसमा हुनुहुन्छ आज, यो ड्रेसलाई चाहिँ जम्पसुट के भन्छ, नमस्ते, जम्पसुट भन्छ एक्चुली, हुनुहुन्छ एकदम कलरफुल देखिनु भएको छ, थ्याङ्क यू, सम्भवतः यो मेरो यहाँसँग चाहिँ पहिलो अन्तर्वार्ता हो र यहाँलाई चाहिँ सूत्र इन्टरटेनमेन्टमा स्वागत गर्न चाहन्छु, कान्छीको सफलता पश्चात अब श्वेता खड्का केमा बिजी, थ्याङ्क यू सो मच, कान्छीको सफलता अझै पनि सकिया छैन, जुलाई 1 जापानमा रिलिज हुँदैछ र अगस्तभरि अमेरिका रिलिज हुँदैछ, बाहिरको सो स्टिल बाँकी छ र त्यो ह्याङ सँगसँगै म माझी बस्तीमा व्यस्त छु, यहाँहरूलाई थाहा छ माझी बस्तीको घरहरू बन्ने क्रम एकदम स्पिड भइरहेछ, त्यसमै व्यस्त छु, अनि न्युज आएको अलिक धेरै नै भयो तर हामीले फोटोहरू हेर्दाखेरि चाहिँ अलि धेरै नै राम्रो खालको घर चाहिँ यहाँले बनाउनु भएको रहेछ, सम्भवतः ठिक्क खालको घर बनाएर अलि धेरैजनालाई चाहिँ हस्तान्तरण गर्दा पनि हुन्थ्यो भन्ने खालको कमेन्ट पनि आएको छ, यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले चाहिँ? मैले चाहिँ यो एउटा इक्जाम्पल नै बनोस्, घर मात्र होइन त्यहाँ भएको अरू इन्फ्रास्ट्रक्चरहरूले पनि उनीहरूलाई अझ गहनाको काम गरोस्, उनीहरू अझ कम्फोर्टेबल फिल गर्नुहोस् भनेर, जस्तो हामी इन्डिभिजुअल घरमा बस्दा धेरै जग्गाहरू वेस्टेज जान्छ होइन, तर त्यो कम्युनिटी हाउस भनेकै त्यहाँ कम्युनिटी हाउसिङ भन्ने बित्तिकै धेरै बाँकी इन्फ्रास्ट्रक्चर मेन्टेन गर्नुपर्ने हुन्छ, त्यहाँनेरि भोजहरू गर्नलाई घर हल चाहिन्छ होइन, त्यहाँ मन्दिरहरू, चिल्ड्रेन पार्क अनि बस्ने चौतारादेखि सबै मेन्टेन गर्ने प्लान छ र लाइभलीहुडको कुराहरू छ, त्यो सँगसँगै उनीहरूलाई इन्डिपेन्डेन्ट बनाउने त्यो बस्तीलाई चाहिँ हामीले भनौँ न होमस्टेको रूपमा डेभलप गर्दैछौँ, सो द्याट उनीहरूले त्यहाँ बस्दाखेरि इन्कम जेनेरेट भइरहेको होस्, अझ धेरै उनीहरूको आर्थिक उन्नति हुन्छ भनेर, हामीले चाहिँ बस घर मात्र दिने होइन कि होल बस्तीलाई चाहिँ एउटा सबैले त्यो लर्न गरून्, म अरू बस्ती बनाउँछु भन्दिनँ, म अरू सायदै अरू बस्ती बनाउँदिनँ होला, तर त्यो बस्तीबाट चाहिँ अरूले आएर सिकुन्, हो हामी पनि यस्तै बस्तीमा बस्नुपर्छ, यस्तै कम्युनिटी भएर बस्नुपर्छ भन्ने कुरा चाहिँ सिक्नुहुन्छ। यहाँको समाजसेवाको काम वर्षौँदेखि चलिरहेको थियो होइन र अहिले पनि चलिरहेछ र आगामी दिनमा पनि यो क्रम चाहिँ चलिरहोस् र अब म तपाईँलाई के प्रश्न गर्छु भने केही दिनदेखि तपाईँ अलिकति निराश हुनुहुन्छ अरे, निराश म त जहिले निराश हुने काम सक्सेस भयो नि निराश खुसी भए पनि आई मिन खुसीले निराश के हुन्छ नि खुसीको आज टिम अर्जेन्टिनाको टिमले यस्तो 100% होप हारेको छैन, हिजो आइसल्यान्डले जे जुन हार्यो नि त्यसपछि अर्जेन्टिनाको अझै पनि एक चान्स छ भन्छ नि, लास्ट चान्ससम्म पनि प्लेयर्स र सपोर्टिभ टिमले सपोर्ट गर्नुपर्छ, त्यही भएर म चाहिँ स्टिल होप छ कि अर्जेन्टिना आउँछ। अर्जेन्टिनामा मेस्सीको जर्सी नम्बर कति हो? मेस्सीको जर्सी नम्बर 11 कि 10 कन्फ्युज भयो म, 10-11 नै हो, 10 राइट, 10 हो, जस्तो विश्वकपको अबको सबैको कन्ठ गर्दा गर्दा कन्फ्युज के आई मिन हेर्दा हेर्दा कन्फ्युज हुन्छ नि त, जस्तो रोनाल्डो 7 यस्तै यस्तै अरू 9 यस्तो 23 यस्तो हेर्दा हेर्दा कन्फ्युज भयो। मेस्सीलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीका एक्टरहरू मेल एक्टरहरूसँग दाँच्दाखेरि यहाँ चाहिँ कससँग दाँच्न चाहनुहुन्छ मेस्सीलाई चाहिँ? कम्पेयरै गर्न मिल्दैन एउटा हिसाबले चाहिँ, यो खालको हिसाबले चाहिँ उहाँ है भन्ने हिसाबले पेन्स त्यस्तो देखिनँ मैले, आई डोन्ट थिङ्क कम्पेयर गर्न मिल्दैन क्या, मेस्सी मेस्सी नै हो। अब यहाँलाई मैले 10 मिनट चाहिँ मेस्सीलाई चाहिँ हजुरको समक्ष चाहिँ ल्याउनलाई चाहिँ सहयोग गरेँ भने, ल्याउन सकेँ भने त्यो 10 मिनटको टाइममा के गर्नुहुन्छ होला? अफकोर्स म पहिला उसलाई उहाँलाई सान्त्वना नै दिन्छु किनभने गेम हो, ऊ भगवान् होइन, मेस्सी अफकोर्स भगवान् होइन नि, उहाँले गोल हान गेम हेर्नुहोस् त ल, वर्ल्ड कपमा हामीले यदि भोट दिएर हुन्थ्यो भने मेस्सी फर्स्ट हुन्थ्यो, भोट दिन मिल्दैन, अब मन्त्र गर्नलाई उसलाई प्रे गर्न मात्र सक्छौँ हार्नुहोस् भनेर ब्यागबाट होइन, त्यो कारणले गर्दा चाहिँ यहाँ आउनुभयो भने चाहिँ एकचोटि अफकोर्स उहाँलाई बधाई दिन्छु, हक गर्छु होला अनि अब फेरि गेम जित्नलाई चाहिँ प्रोत्साहन गर्छु। तपाईँको आँखाबाट आँसु पनि झर्छ होला खुसीको आँसुहरू, बिचरा आई थिङ्क मेस्सीलाई चाहिँ धेरै फ्यानहरूले चाहिँ थुकेको पनि न्युजहरू हामीले पढ्यौँ होइन, यो विषयमा श्वेता खड्काजीको भनाइ के छ, त्यसरी फ्यान भएको हिसाबले थुक्न मिल्छ कि मिल्दैन?
मिल्दै मिल्दैन, चित्त दुख्छ. आफू सबैलाई आफ्नो आफ्नो टिमलाई सपोर्ट गर्ने अधिकार छ कि हामीले पनि अरूलाई सपोर्ट गरिरहेछौँ नि त. मेसी न मात्र होइन नि त, हामीले प्रत्येक दिनको गेमलाई हामीले सपोर्ट गरिरहेछौँ. त्यसको पनि जो जो राम्रो काम गर्नेहरूलाई सपोर्ट गरिरहेछौँ. अरू प्लेयर्सहरू छ नि त होइन, थोमस मुलर भयो, रोनाल्डो, ओजेसहरू, जर्मनी टिमहरू पनि कति राम्रो छ होइन. त्यस्तै अरू अरूलाई पनि हामीले नेमार होइन गरिरहेछ त. त्यही भएर त्यसो गर्न मिल्दैन. यो चाहिँ एकदम 100% क्राइम हो. यस्तो सोसल मिडियामा यसरी आफ्नो पक्ष र विपक्षलाई नगरौँ. पृथ्वीनारायण शाहले जोडेको देशलाई नटुक्र्याउँ, स्पेसली गेमको कारणले. अब तपाईँले तिनजना स्टारहरू, फुटबल स्टारहरू, मेसी, नेमार र चाहिँ रोनाल्डो, क्रिस्टियानो रोनाल्डोको विषयमा केही समीक्षा गरिदिनुहोस् न. के लाग्छ तपाईँको नजरमा, एउटा एउटा युवतीको नजरमा है? टु ह्यान्डसम रोनाल्डो, नेमार एकदम नेमार चाहिँ नेपाली नै जस्तो लाग्छ मलाई. उसको स्ट्रक्च बडी स्ट्रक्चर, फेसको लुक्स चाहिँ ऊ नेपाली नै हुनुपर्छ जस्तो लाग्छ मलाई. उसको पुर्खा नेपाली भइदिए नै हुन्थ्यो जस्तो. र मैले मेसीको कुरा गर्नुपर्दा, क्युट लुक्स, अब डिसियन काममा एकदमै भनौँ न सिन्सियर टाइपको, अब लकले साथ दिएन, त्यो डिफ्रेन्ट कुरा. एकजनाको मात्र हातमा हुँदैन. अब ह्याट्रिक हान्ने गोलबाट हिरो त रोनाल्डो भइसक्यो, तर मेसीले पनि राम्रै काम गरिराख्नु भएको छ. अलिकति एउटा प्रश्न त्यस्तै खालको छ, यहाँलाई जवाब दिन मिल्छ भने जवाब दिनु होला, जवाब दिन चाहनुहुन्न भने म भित्र जान्छु भन्नु होला होइन. मैले एउटा बुक पढाएको थिएँ श्रीजीको ध्यानतापछि चाहिँ, त्यो बुकको इन्डिङमा चाहिँ यहाँले लेख्नु भएको छ, म जीवनभर चाहिँ अब अर्को जीवनसाथी बनाउँदिनँ भनेर. त्यो हतारको निर्णय थियो या त्यति बेला इमोसनमा आएर त्यो खालको भनाइ? त्यो बुक मैले लेखेको थिएन, त्यो अझै पनि पल्टाएर त्यो लेख्ने मान्छेहरूसँग यहाँहरूले इन्टरभ्यू लिन सक्नुहुन्छ. म त्यो बेलामा बिहे गर्छु या सिङ्गल बस्छु या गर्दिनँ या मर्छु बाँच्छु भन्ने कन्डिसनमा थिइनँ. सो त्यो चाहिँ एकदमै त्यो कसैले उ गरिदिनु भएको, नो प्रब्लम, मलाई केही फरक पर्दैन. एक्सक्लुसिभ रूपमा आज एउटा नयाँ कुरो खोल्नु भएको छ श्वेता खड्काजीले, आदरणीय दर्शकहरूलाई भनौँ, र धेरै सोसल साइटहरूमा भाइरल पनि भयो. अब श्वेता खड्काले अर्को जीवनसाथी रोज्नुहुन्न, अर्को विवाह गर्नुहुन्न भनेर यो खालका भनाइहरू आए, विभिन्न प्रकारका न्युजहरू आए, तर आज उहाँले खोलिदिनु भयो. त्यो किताबमा उहाँको भनाइ थिएन, लेखिदिनु भएको थियो उहाँहरूले, उहाँलाई फसाइएको रहेछ र यो मौका आज जुरो. केही छैन, म त्यो बेलामा त्यो कन्डिसनमा थिइनँ कि आफ्नो जीवनको निर्णय लिने र वाट नेक्स्ट भन्ने सोच्ने मुडमा थिएन. यहाँहरूले पनि मेरो प्रिभियस त्यही टाइमको भिडियो फोटोहरूबाट पनि एनालाइसिस गर्नुहुन्छ. आफैसँग आफ्नो लाइफ बाँच्नको लागि सङ्घर्ष गरिरहेको थिएँ. मेरो मोर देन 6 एमआरआई रिपोर्ट छ, अनि त्योभन्दा 10-12 एक वर्ष कति 6 10-15 ब्लड रिपोर्टहरू छ. र म कुन रोगमा कसरी म गुज्रिरहेको थिएँ र म आफ्नो लाइफसँग स्ट्रगल गरिरहेको थिएँ, त्यो मेडिसिन प्रेस्क्रिप्सनबाट नि यहाँहरूले एनालाइसिस गर्न सक्नुहुन्छ. त्यही भएर त्यो बेला मैले लाइफको के पनि सोच्ने टाइम थिएँ. को हुनुहुन्थ्यो होला राइटर चाहिँ त्यो बुकको राइटर? राइटर भन्दा पनि घरको टिमहरू अनि हाम्रो बुकको खोइ कोही कोही हुनुहुन्थ्यो होला नि. अब दर्शकहरूलाई खुसीको खबर, चाँडै नै श्वेता खड्का अब अर्को लाइफमा पनि प्रवेश गर्दै हुनुहुन्छ. अहिलेको यो मेरो सेकेन्ड लाइफ थियो भने म अगेन बाँचेँ, आज तपाईँसँग बोलिरहेको छु. मसँग फेरि अब आशा पलाएको छ, म ठिक भएँ, म केही गर्न सक्छु, अरूको लागि सेवा गरिरहेको छु, काम गरिरहेको छु भने यो मेरो सेकेन्ड लाइफ हो नि त. सेकेन्ड पार्टनरको कुरा नगर्नु, सेकेन्ड लाइफ हो एक्चुली. थ्याङ्क यू सो मच. लास्टमा चाहिँ यहाँले चाहिँ मेसी जस्तै ह्यान्डसम चाहिँ अब फ्युचरमा चाहिँ जीवनसाथी पाउनु होला, शुभकामना छ. हस् धन्यवाद, थ्याङ्क यू सो मच. थ्याङ्क यू सुत्रा इन्टरटेनमेन्ट, थ्याङ्क यू. Thank you.